बिहानी। ओम ब्रह्मानंदं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले विभिन्न श्रृङ्खलाहरूमा श्रीमद् भगवद गीताको बारेमा विचार विमर्श गर्दै आएका छौँ। गीताको 5औं अध्यायमा सम्पूर्ण सांख्य योगको बारेमा बताइसकेपछि अर्जुनलाई वास्तविक प्रपञ्चबाट मुक्त पुरुष कसलाई भनिन्छ, किनभने शान्ति प्राप्तिको लागि मनुष्य विषयबाट मुक्त बन्नु पर्दछ। अब त्यो मुक्त अन्तर्हृदयबाट नै मुक्त बन्नु पर्दछ। कुनै पनि वस्तुलाई यदि वस्तुप्रति हाम्रो मोह छ अथवा आसक्ति छ भने, अथवा हामीले कुनै पनि विषयप्रति समस्याको दृष्टिले हेरेका छौँ भने, जब त्यसलाई अत्यन्त सूक्ष्म रूपमा गएर हामीले बोध गर्छौँ, त्यसलाई बुझ्ने प्रयत्न गर्छौँ, त्यही चिजले हामीलाई समाधान दिन्छ। त्यसो भएर त्यो वास्तविक मुक्त पुरुष अथवा शान्ति प्राप्त गर्ने पुरुष त्यो मार्गबाट कसरी उसले शान्ति प्राप्त गर्छ। यहाँ भगवानले अर्जुनलाई भन्नुहुन्छ, स्पर्शान् कृत्वा बहिर्बाह्यास् चक्षुश्चैवान्तरे भ्रुवौ प्राणापानौ समं कृत्वा नासाभ्यन्तरचारिणौ। अब यहाँ त्यो साधना, त्यो अभ्यासको एउटा पहिलो चरण पुरा गरिसकेपछि अथवा काम क्रोधादि विषयबाट चित्तलाई मुक्त गरिसकेपछि, तिनबाट मुक्त भएको चित्त जो परब्रह्मसँग साक्षात्कार गरिसकेको छ, त्यस्तो त्यो ज्ञानी पुरुषको लागि अब त्यसपछि उसले बाह्य ती भोगका विषयहरूलाई, ती जो अस्थायी प्रकृतिका विषयहरू हुन्छन्, ती विषयहरूको उसले चिन्तन गर्न छोड्छ। ती विषयको धर्मलाई, तिनको अनित्यतालाई, तिनको क्षणिकतालाई उसले बोध गरिसकेपछि ती विषयहरू उसको समस्याका विषय बन्दैनन्। अब जब स्पर्शान् कृत्वा बहिर्बाह्यान्, ती बाह्य विषयहरूलाई उसले अलग रूपमा, भिन्न रूपमा उसले ठान्ने गरेको हुन्छ र उसको चिन्तन
एकाग्र बन्छ र जुन प्राप्तिको लक्ष्य हो उसले मन, बुद्धि, चित्त, अहंकार यी प्रत्येक विषयको धर्मलाई, शरीरको धर्मलाई उसले बोध गरिसकेपछि ती प्रपञ्चमा ऊ फस्न चाहँदैन। कुनै पनि बाटो यदि हिलै भएको बाटो छ, यो बाटो गइयो भने त्यो हिलो छ्यापिन सक्छ, हिलोमा पर्न सकिन्छ भन्ने बोध यदि पूर्व अवस्थामा छ भने कोही पनि मानिस जसरी त्यो बाटो हिँड्दैन, त्यो बाटो जाँदैन, हिलो नभएको स्वच्छ बाटो खोज्दछ, त्यस्तै अब त्यो साधक पनि सफा बाटो र हिलोले युक्त बाटो छुट्याउन सक्ने भइसकेपछि ऊ हिलो नभएको बाटो नै आफ्नो यात्रा प्रारम्भ गर्छ। यतेन्द्रिय मनोबुद्धिर निर्मोक्ष मतपरायण। अब त्यसपछि उसले इन्द्रियहरूलाई पनि संयमित बनाउँछ र आफ्नो कार्यमा, आफ्नो लक्ष्यमा, आफ्नो पुरुषार्थ प्राप्तिमा ऊ अगाडि बढ्छ। त्यसरी प्राप्त भएको त्यो मुक्त पुरुषको त्यसको तत्कालीन स्वभाव कस्तो हुन्छ? विगतेच्छा भय क्रोधो यह सदा मुक्त एव सः। अब वास्तवमा मुक्त पुरुष भनेर कसलाई भन्ने? अब यी ज्ञान, कर्म र भक्ति योगका मार्गबाट मनुष्य अगाडि बढिसकेपछि त्यो मुक्ति प्राप्त गर्ने भनिन्छ। र मनुष्य जीवनका चारवटा पुरुषार्थमा धर्म प्राप्ति, अर्थ अथवा धन सम्पत्ति प्राप्ति, काम प्राप्ति र त्यसपछि अन्तिममा चौथो पुरुषार्थ भनेको मोक्ष प्राप्ति हो। जब मनुष्यले आफ्नो जन्ममा धर्म, अर्थ, काम, मोक्ष यी चारवटा पुरुषार्थलाई प्राप्त गर्छ उसको जीवन सार्थक बनिन्छ। भने अब त्यो अन्तिम अवस्था धर्म धेरैले गर्छन्, अर्थ त्योभन्दा फेरि अर्थोपार्जन पनि गर्छन्, काम इच्छाहरू पुरा गर्दछन् र तिनबाट पूर्ण अलग भएर होइन, तिनलाई पनि प्रयोग गरेर क्रमशः जब अन्तिम गन्तव्य भनेको मोक्ष, मुक्तिको अवस्था र त्यो अवस्थामा पुगिसकेपछि मनुष्य विगतेच्छा भय क्रोधो यह सदा मुक्त एव सः। अब त्यसको विगत इच्छा, अब त्यहाँ उसका मनका इच्छाहरू पनि तृप्त भइसकेका छन्। मनुष्य त सदैव भोको छ। जो साधना नगरेको व्यक्ति कहिले पनि तृप्त बन्दैन, किनभने ऊ सधैँ भोको हुन्छ। अब यी सांसारिक विषय त कस्ता छन्? यी भौतिक विषय भनेका मात्रै त्यही तत्कालीन रूपमा भोकलाई शान्त गर्ने मात्रै हो। एकैछिन तृप्त बनाउँछन्, फेरि अलि बेरपछि फेरि भोक लाग्छ, फेरि अतृप्ति बढ्छ र यी वस्तुले कहिले पनि मनुष्यलाई तृप्त भयो भन्दैन। पहिला आफ्नो निमित्त सोच्छ,
यदि अध्यात्मदेखि जीवनलाई अलग बनाएर कोही बाँच्छ भने, कोही कसैले त्यस्तो जीवन बनाउँछ भने त्यो कहिल्यै पनि त्यो सुखी बन्दैन। त्यसले वास्तविक मुक्तिको अवस्था कहिल्यै प्राप्त गर्न सक्दैन। किनभने यी भौतिक प्राप्तिका वस्तुहरू त मलाई भयो, मलाई पुग्यो भन्ने कहिले पनि हुँदैन। इनको स्वभाव नै त्यस्तो हो, इनको प्रकृति नै त्यस्तो हो। आज एउटा चिज छ, त्यो प्राप्त भइसकेपछि अहिले एउटा कामना गरेको छ, जब त्यो प्राप्त भइसकेपछि फेरि अर्को सङ्कल्प उसको मनमा जन्मिन्छ, फेरि त्यो प्राप्त भयो, फेरि उसको अर्को सङ्कल्प मनमा जन्मिन्छ। यसरी यी विषयहरूले उसलाई सदैव सदैव अतृप्त बनाइरहन्छन्। यी विषयले उसलाई सदैव असन्तुष्ट बनाइरहन्छन् र त्यसबाट मुक्त हुन दिँदैनन्। त्यहाँ काम इच्छा पनि रहिरहन्छ, क्रोध पनि रहिरहन्छ। जब आफूले जति प्राप्त भयो त्यति प्राप्तिको अपेक्षा गर्छ अनि तदनुसार प्राप्ति नभएपछि फेरि त्यो चिजको उसमा क्रोध उत्पन्न हुन्छ। त्योभन्दा उत्कृष्ट चिज देखेपछि फेरि त्यो वस्तु प्रति लोभ उत्पन्न हुन्छ। तर त्यो साधक भनेको वास्तवमा विगतेच्छा भय क्रोधो, उसबाट पूर्ण रूपमा इच्छा भय क्रोध हटिसकेका छन्, त्यसबाट मुक्त बनिसकेको छ भने स यदा यह सदा मुक्त एव स, वास्तवमा सदैव ती तत्त्वहरूबाट मुक्त बनेको व्यक्ति वास्तविक मोक्ष प्राप्त गरेको व्यक्ति, जसलाई कुनै पनि विषयले प्रभावित पार्दैनन् र वास्तवमा शान्तिको अनुभूति र शान्ति प्राप्त गर्ने पनि मुक्तात्मा भइसकेपछि उसले शान्ति प्राप्त गर्छ, त्यसबाट तृप्ति प्राप्त गर्छ र त्यो अवस्थामा पुग्नु भनेकै जीवनको एउटा लक्ष्य प्राप्ति हो। र यहाँ अर्जुनलाई पनि भगवानले जुन अर्जुनका मनमा विभिन्न विषयहरूले दुःख दिइराखेका छन्, ती सबैबाट मुक्त हुने उपाय एउटा अर्जुन निमित्त बने पनि सम्पूर्ण मनुष्यलाई आफ्ना ती विषय वासनाबाट मुक्त हुने एउटा आधार भनेको यिनै तीनवटा मार्ग हुन् र यी तीनवटा मार्गलाई नै ज्ञान, भक्ति र कर्म, यी तीनवटा मार्गबाट नै मनुष्यले मुक्ति र शान्ति प्राप्त गर्न सक्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय बनोस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ चाहिँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 साल जेठ 30 गते सोमबार, ईस्वी सम्वत 2022 जुन 13 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, जेठ शुक्ल पक्ष चतुर्दशी तिथि, अनुराधा नक्षत्र, सिद्ध योग, गर करण।
आनन्दादि योगमा मानस योग रहेको छ। आज चन्द्रमा वृश्चिक राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज रुद्राभिषेक गर्नको लागि शुभ मुहुर्त रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:09 भयो भने सूर्यास्त साँझ 6:59 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। आफूले गरेका काम अथवा मेहनत व्यर्थमा खेर जानेछ। त्यसै गरी के गरौँ के नगरौँ भन्ने खालको अत्यन्तै दुविधाग्रस्त अथवा चिन्ताग्रस्त अवस्थामा मन पुग्नेछ। यात्राको क्रममा कष्टको अवस्था सिर्जना गर्नुपर्ने अवस्था रहेको हुनसक्छ भने आँटे ताकेका काम पुरा गर्नको लागि केही विभिन्न खालका विघ्न बाधाहरू सिर्जना हुनेछन्। त्यसै गरी आजको दिनमा आत्मीयजनहरूबाट पनि अपेक्षा गरिए अनुसारको सहयोग प्राप्त नहुँदाखेरि मन अत्यन्तै खिन्न हुने अवस्था रहेको छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिनमा व्यापार व्यवसायबाट अत्यन्तै मनज्ञ रूपमा आम्दानी प्राप्त गर्न सकिनेछ। विशेष गरी कृषि कर्म अथवा औषधि व्यवसाय, त्यसै गरी किराना पसल र कपडा व्यवसायमा संलग्न हुनेहरूले अझ बढी लाभ प्राप्त गर्न सक्ने, कारोबारमा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। बिग्रिएका सम्बन्धहरू सुधार हुनेछन् भने स्वास्थ्य अवस्था पनि मजबुत हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। स्वास्थ्यमा केही समस्याहरू सिर्जना हुन सक्ने सम्भावना रहेको देखिन्छ भने आफन्तजनमा वाद विवादहरू सिर्जना हुने, बोलीको कारणले गर्दाखेरि समस्या सिर्जना हुने, त्यसै गरी पाप कर्मतर्फ, नकारात्मक कर्मतर्फ, कुकर्मतर्फहरू मन आकर्षित हुने, त्यस्ता कार्यहरूबाट पछुतोको अवस्था सिर्जना हुने पनि हुनसक्छ। त्यसै गरी आफूले गरेका कामको उचित मूल्याङ्कन नहुने, त्यसै गरी दण्ड जरिवानामा पर्नुपर्ने त्यस्ता अवस्थाहरूको सामना गर्नुपर्ने अवस्था पनि रहेको छ। त्यस कारणले गर्दाखेरि संयम भएर अगाडि बढ्नुहोला। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिनमा बौद्धिक क्षेत्रबाट आय आर्जन गर्न सकिने अथवा आफ्नो बौद्धिक प्रदर्शनबाट अर्कालाई प्रभाव पार्न सकिने योग रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा विलासिताका वस्तुहरूमा मन जानेछ। मनोरञ्जनात्मक गतिविधिमा सहभागी भइनेछ। लामो दूरीको यात्रामा रोमाञ्चक अनुभूति हुनेछ अथवा यात्रा अत्यन्तै उपलब्धिमूलक हुनेछ भने दाम्पत्य जीवन, प्रेम जीवन पनि अत्यन्तै सुमधुर तरिकाले अगाडि बढ्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै तनावमा बित्नेछ। गरेका कामहरूले सार्थकता प्राप्त गर्ने छैनन्। त्यसै गरी शत्रुहरूले पनि दुःख दिनेछन्। प्रशासनिक झन्झट हुनेछ। सरकारी काममा विभिन्न खालका विघ्न बाधाहरू देखा पर्नेछन्। त्यसै गरी सरकारी कडिकडाउको शिकार भइनेछ। सरकार पक्षबाट दण्ड जरिवानाको अवस्था पनि सिर्जना हुन सक्छ। त्यसै गरी स्वास्थ्यमा समस्याहरू सिर्जना हुन सक्छन्। परिवारका सदस्यहरू बिरामी हुनाले मनमा तनावको अवस्था पनि सिर्जना हुन सक्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आत्मबल वृद्धि हुनेछ। भाग्यको सकारात्मक प्रभाव रहनेछ। गरेका कामहरूले सार्थक परिणाम दिनेछन्। त्यसै गरी नयाँ अवसरहरूले पछ्याउनेछ। नयाँ खालका जिम्मेवारीहरू प्राप्त गर्न सकिनेछ। स्वास्थ्य अवस्था मजबुत हुनेछ। शत्रुहरूमाथि विजय प्राप्त गरेर अगाडि बढ्न सकिनेछ भने बोलीको प्रभाव पनि सकारात्मक रूपमा रहनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिनमा लेनदेनमा, आर्थिक लेनदेनमा सरिक नहुनु नै राम्रो देखिन्छ। महत्त्वपूर्ण दीर्घकालीन रूपमा प्रभावमा पर्ने कामहरू सुरुवात नगर्दा पनि राम्रो हुने देखिन्छ भने अध्ययन अध्यापनको क्षेत्रमा पनि रुकावट आउनेछ। स्वास्थ्यमा समस्याहरू देखिन सक्छन्। पति पत्नीसँगको अथवा दाम्पत्य जीवनमा दरारहरू उत्पन्न हुन सक्ने अवस्था रहेको देखिन्छ। यद्यपि आजको दिनमा खर्चमा भने नियन्त्रण भएर जानेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा मनमा सकारात्मक विचारहरू प्रवाह हुनेछन्। मनोरञ्जनात्मक गतिविधिमा संलग्न भइनेछ। विलासिताका वस्तुहरूमा मन जानेछ। विभिन्न किसिमका सरसामानहरू खरिद गरिनेछ। त्यसै गरी सन्तान पक्षका क्रियाकलापहरूबाट पनि मनमा सन्तोष, आनन्दको अनुभूति हुनेछ। सामाजिक कार्यहरू अथवा सेवामूलक क्षेत्रहरूमा काम गर्दाखेरि उचित सम्मान पाइनेछ, मान पाइनेछ। गरेका कामको उचित प्रशंसा हुनेछ। धनु राशि।
धनुराशि हुनेहरूका लागि अत्यन्तै अनुकूल समय रहेको देखिन्छ। खर्चमा वृद्धि भए पनि त्यसले दीर्घकालीन रूपमा सकारात्मक प्रभाव पार्ने अवस्था रहनेछ भने विभिन्न खालका विवादहरू झैझगडाहरूबाट पार पाइनेछ, मुक्ति पाइनेछ। न्यायिक फैसला, अदालती फैसलाहरू आफ्नो पक्षमा आउनेछन्। त्यसै गरी प्रेम जीवन पनि सुमधुर भएर अगाडि बढ्नेछ। दाम्पत्य जीवनमा रहनेहरूले एकअर्काको सहयोगमा महत्त्वपूर्ण कामहरू सुल्झाउन सक्नेछन्। त्यसै गरी बोलीको पनि सकारात्मक प्रभाव पर्नेछ। नयाँ व्यक्तिसँगको चिन्जानबाट दिन अत्यन्तै उपलब्धिमूलक बन्ने योग रहेको छ। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। आर्थिक रूपमा केही सङ्कटको सामना गर्नुपर्ने अवस्था रहेको देखिन्छ भने परिवारका सदस्यहरूमा पनि बेमेलको अवस्था सिर्जना हुन सक्छ। त्यसै गरी गरेका काम मेहनतबाट अपेक्षित रूपमा उपलब्धि हासिल नहुँदाखेरि निराशाको अवस्था पनि सिर्जना हुनेछ। कसैको उक्साहटमा लागेर कुनै काम नगर्नुहोला। यदि त्यसो गर्नुभयो भने तपाईँलाई त्यसले क्षति पुर्याउन सक्छ। धनमाल चोरी हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ भने बोल्दाखेरि पनि संयम भएर बोल्नुहोला। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। शत्रुहरूको कामहरूले पनि आफैलाई नै फाइदा हुने योग रहेको देखिन्छ भने शुभ खालका समाचारहरू, उत्साहित गराउने खालका समाचारहरू, नतिजाहरूबाट मन अत्यन्तै प्रफुल्लित हुनेछ। बोलीको सकारात्मक प्रभाव पर्नेछ। मनमा सकारात्मक विचारहरू प्रवाहित हुनेछन्। त्यसै गरी विलासिताका वस्तुमा मन जानेछ। त्यसै गरी आफूले गरेका कामको उचित मूल्याङ्कन हुनेछ। नयाँ जिम्मेवारी प्राप्त गर्न सकिनेछ। रोजगारीको अवसर भेटिनेछ। त्यसै गरी स्वास्थ्य अवस्था पनि आजको दिनमा अनुकूल रहनेछ। मीन राशि मीन राशि हुनेहरूका लागि आजको दिनमा धर्मकर्ममा मन जानेछ। गरेका कामहरूले सार्थकता प्राप्त गर्नेछन्। सेवामूलक क्षेत्रहरूबाट मान सम्मान प्राप्त गर्न सकिनेछ। आफूले गरेका कामको उचित प्रशंसा हुनेछ। त्यसै गरी बौद्धिक क्षेत्र, निर्णय क्षमता, तार्किक क्षमतामा पनि वृद्धि हुनेछ र तपाईँका साथीहरू पनि तपाईँको क्षमताबाट प्रभावित हुनेछन्। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइए अनुसार आफ्ना कर्महरूलाई सकारात्मक दिशातिर अगाडि बढाउनु भयो भने पक्कै पनि नकारात्मक फललाई पनि न्यूनीकरण गरेर सकारात्मक फल प्राप्त गर्न सकिनेछ। सकारात्मक फललाई अझै बढी वृद्धि गर्न सकिनेछ हाम्रा सकारात्मक कर्महरूको माध्यमबाट। र यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। कल्पतरुर्भ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय जय राधारमण, जय जय नवलकिशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर। नमस्कार, यहाँलाई स्वागत छ ज्योतिष शास्त्रमा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। जातक जन्मदाखेरि त्यो व्यक्तिले कस्ता ग्रह लिएर आउँछ र जन्मदाखेरि उसको शरीरलाई, उसको मातापितालाई प्लस ऊ चाहिँ नि सर्वश्रेष्ठ मानिने, सबैले चिनिने खालको हुन्छ। त्यो कुन ग्रहको गति हो त्यसको बारेमा आज म यहाँहरूलाई वर्णन गर्न गइरहेको छु। मानव त मानव हो, राष्ट्रपति मानव, मन्त्री मानव, त्यो पोस्ट भारहरू जाँदै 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 तलको सिपाहीदेखि लिएर दरवाजामा उभिनेसम्म नि मानव। जन्म त माकै गर्भबाट, आमाकै गर्भबाट लिएको, पिताकै गर्भ चाहिँ नि शुक्र शोणितबाट माका गर्भमा गएको। तर व्यक्तिले किन प्रगति गर्न सकेन? हर कसैले चाहन्छ पढौँ, लेखौँ, जागिर खाऊँ,
पैसा कमाऊँ, उन्नति प्रगति गरौँ, सबैमा सद्भाव राखौँ, तर सक्दैन। किन सक्दैन भन्दा उसको प्रारब्धमा नै त्यो कुरा चाहिँ नि वञ्चित गरिएको हुन्छ। वाइ किन भन्दा त्यो व्यक्तिले पूर्व जन्ममा सकारात्मक कर्म गर्न सकेको छैन, परोपकारको भाव गर्न सकेको छैन र अशुभ कर्म गरेको छ भने त्यो केवल जन्मता मानव भएर लिन्छ, तैपनि कुल घरान इज्जत प्रतिष्ठा शिक्षित परिवार प्लस परमात्मामा अनुराग हुने व्यक्तिसँग त्यसको चाहिँ नि सम्बन्ध हुँदैन। त्यस्तो चिजबाट ऊ पराभिमुखो भूत्वा ऊ बहिर्मुख हुन्छ। उसलाई ज्ञान छैन कि मैले के गर्न पर्ने हो, म कहाँबाट आएको हुँ, म भोलि कहाँ जान्छु, म के गर्दैछु भन्ने कुराको सुधी नभएका व्यक्तिहरूलाई प्रारब्धले कर्म बसले थिचिएको हुन्छ र तिनीहरूको ग्रहको गोचर नै त्यति राम्रो फल राम्रो हुन्न। अब मातापिता साधारण हुनुहुन्छ, त्यति पढाइ पनि छैन उहाँहरूको, तर त्यो यस्तो प्रकारको सन्तान जब गर्भमा आउँछ, त्यो सन्तान गर्भमा आउने बित्तिकै पिता विदेश जानुहुन्छ या पिता जागिरमा लाग्नुहुन्छ या माताले कुनै रोजगारी पाउनुहुन्छ, अलिकति केही न केही हाम्रो के छ त भन्दाखेरि धन सम्पत्तिद्वारा पनि त हामीलाई त खानपान लाउन उठ्न बस्न पेय चिज खान लौ सङ्ख्या यानि चाहिँ जान पनि हामीलाई पैसा चाहिन्छ। धन बिना हाम्रो शरीर जन्मदेखि लिएर मृत्यु पर्यन्त यो शरीरलाई चाहिँ नि जलाउनको लागि पनि कौडीको आवश्यक पर्छ। त्यसकारणले त्यस्तो व्यक्ति आफ्नो पूर्व जन्मको संस्कारद्वारा त्यस्तो कुलमा जान्छ कि त्यो कुलमा कति पैसा छ, कति सम्पत्ति छ, कहाँ जाने के खाने भने वार बिहार नभएको ठाउँमा जन्मिन्छ र कर्म असाध्यै निज कर्म गरेको पापिष्ट व्यक्ति गएर त्यस्तो गर्वमा आउँछ कि सुत्केरी भएपछि खुवाउने चिजै के हुँदैन। त्यस्तो पनि हुन्छ, त्यो कर्मको फल हो। ल मानिलिउँ साधारण परिवारमा एउटा चाहिँ बच्चा जन्मियो, त्यो बच्चा जन्मिएको छैन, गर्भमा केवल आयो, मातापितालाई लभ्य हुन लाग्यो। अब बच्चा जन्मेपछि त भूमि जोडे, घर बनाए, गाडी किने, अहिले त्यही त छ नि। जसको जग्गा छैन उसले जग्गा जोड्दा कति खुसी लाग्छ, जसको जग्गा छ उसले घर बनाए खुसी हुन्छ। घर बनाइसकेपछि उसले के सोध्छ भने फेरि भौतिक साधन, ओहो उता सम्पूर्णतिर गाडी बनाइछन्, म त सडकमा हिँडिरहेको छु। उसले फेरि भौतिक साधनलाई खोज्दछ अनि भौतिक साधन पनि भइसकेपछि उसले त्यो भौतिक साधनमा अलिकति भिआइपी खालको खोज्दछ अनि बैङ्क ब्यालेन्सहरू उसले अलिकति राख्न चाहन्छ र जीवन सुख शान्ति समृद्धिमा उसले चाहिँ बिताउन चाहन्छ। अब बिताउन त सबैले राम्रै गर्न खोजेको हो, सुखै सुख खोजेको हो, मिठाई मिठो खान खोजेको, दही पाए मही कहिले खान्छ, कसले खान्छ, घिउ पाए नौनी कसले खान्छ, नौनी पाए बिलौनी कसले खान्छ। त्यस कारणले चाहिँ नि राम्रो चिज, शुभ चिज, सत्य चिज, प्रिय चिज व्यक्तिले प्राप्त गर्नु भनेको
ग्रहका गतिहरू उच्च भएर जन्मनु हो। 1 नम्बरमा जन्मता भयो, मातापिताले संस्कार राम्रो दिन सक्नु भएन भने पनि त्यो संस्कारले गर्दा त्यो बालक मार्ग त्यसको चाहिँ नि अलिकति परिवर्तन हुन सक्छ। त्यसलाई फेरि सँग आउँछ, सत्सङ्गले गर्दा पनि त्यसलाई चाहिँ कति अर्कै परिवेशमा लगाइदिन्छ। र ज्योतिष शास्त्रमा पनि सत्सङ्गको महिमा अधिकतर बताएको छ, धेरै बताएको छ। र त्यस्तो प्रकारको सत्सङ्गद्वारा व्यक्तिको जीवनमा ऊर्जा प्रस्फुरित हुन्छ र त्यो ग्रहका गोचरले गरिकन त्यो व्यक्तिमा सुख, शान्ति, समृद्धि, ऐश्वर्यताको चाहिँ नि पराकाष्ठाभन्दा ऊ माथि पुग्छ र अनि उसले भगवत चरणारविन्दको चाहिँ नि स्मरण गर्दछ र त्यो भगवत चरणार्पणको चाहिँ नि स्मरण गरिसकेपछि उसलाई चाहिँ उसै शान्ति मिल्छ। हजुरलाई केही गर्दा नि शान्ति मिल्दैन यो जगतमा। जति कमाए, धमाए, डुले, घुमे, खाए पनि पुनः पुनः बार बार मागिरहन्छ हजुर। त्यस कारणले यहाँहरूले चाहिँ नि यो मनलाई जितेर एकदम परमात्मामा चाहिँ नि श्रद्धा लगाएर यदि श्रीहरिको उपासना गर्न सकियो भने मानव जीवन तब गएर सार्थक बन्दछ। र त्यो सार्थक बनाउनेमा पनि ग्रहको धेरै भूमिका हुन्छ। त्यो ग्रहका भूमिकाद्वारा नै व्यक्ति उच्च ओहदामा पुग्दछ र त्यही ग्रहको भूमिकाद्वारा नै त्यो व्यक्ति चाहिँ नि निचमै बसिरहन्छ र उसले फेरि माथि उठ्न पनि चाहँदैन। म जे गरेको छु त्यहीमा म चाहिँ रमाएको छु भन्छ। होइन, म उठ्नुपर्छ है, म मानव हुँ, मैले यो देह पाएको उसै होइन, मैले केही न केही कर्म गर्नुपर्छ भनेर उसले त्यसरी कर्म गर्छ भने त्यसको जीवन सुखमय, समृद्धि र शान्ति हुन्छ भन्दै ज्योतिष शास्त्रका विधि, तर्क, नियम, यम सम्पूर्णलाई समेटेर यहाँ हामी हजुरहरू एउटा चाहिँ नि सत्सङ्ग जस्तो, एउटा ज्योतिषीय ज्ञान जस्तो, एउटा वास्तुशास्त्रको ज्ञान जस्तो कार्यक्रमलाई, यो श्रृङ्खलालाई यहीँ बिदा गर्दछु। हस्त नमस्कार। शुभ बिहानी।